नमस्कार, सिभिल इन्जिनियरिङ अफ नेपाल च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी नमिलेको जग्गाको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारे चर्चा गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। जस्तै हाम्रो जग्गाहरू चाहिँ एक्ज्याक्टली रुमाल जस्तो चाहिँ चारपाटे आकारको त्यस्तो चाहिँ हुँदैन र मैले यहाँ तपाईलाई एउटा ब्लुप्रिन्ट देखाएको छु। यहाँको एउटा सर्टेन भाग, थोरै भागले चाहिँ मैले यहाँ यसरी देखाएँ, जहाँ चाहिँ हाम्रो जग्गाहरू कुनै पनि चार कुना ट्याक्क मिलेको चाहिँ छैन। यस्तो जग्गाहरू चाहिँ कसरी नाप्ने त, कसरी यसको क्षेत्रफल निकाल्ने, आजको भिडियो त्यसै सम्बन्धी रहेको छ। सर्वे गर्नको लागि एकदमै धेरै प्रयोग हुने, जुन चाहिँ हामी धेरैको चाहिँ पहुँचमा हुने भनेको चेन सर्वे हो। चेन सर्वे भनेको एउटा त्यस्तो सर्वे हो जहाँ चाहिँ हामी चेन अथवा टेप प्रयोग गरेर हामीले डिस्टेन्सहरू मेजरमेन्ट गरेर अर्थात् दूरीलाई नापेर हामीले कुनै पनि सर्वे कार्य गर्छौँ भने त्यस्तोलाई हामी चेन सर्वे भन्छौँ। चेन सर्वेमा चेन भनेको एउटा परम्परागत एउटा नाप्ने इन्स्ट्रुमेन्ट हो। आजकल चाहिँ प्रयोग हुँदैन, त्यसको सट्टामा टेप प्रयोग भइसकेको छ। चेन सर्वेमा के हुन्छ भन्दाखेरि मात्र लिनियर मेजरमेन्ट अर्थात् दूरी मात्रै नापेर हामीले सर्वे गर्छौँ। र चेन सर्वेमा हामी चाहिँ टेप प्रयोग गरेर नाप लिन्छौँ। अर्थात् टेपले भनेको दिने भनेको त दूरी नै भयो। दूरीहरू मात्रै नापेर हामीले सर्वे गर्छौँ भने त्यस्तो सर्वेलाई हामी चेन सर्वे भन्छौँ। चेन सर्वेमा बुझ्नुपर्ने कुरा भनेको एङ्गुलर मेजरमेन्ट अर्थात् हामीले कुनै पनि एङ्गलहरू चाहिँ नाप्दैनौँ, मात्र हामी टेप प्रयोग गर्छौँ, दूरी नाप्छौँ र हिसाब गर्छौँ। त्यस्तो सर्वे भनेको चेन सर्वे हो। चेन सर्वेमा कसरी कार्य गरिन्छ त अनुसार प्रिन्सिपल अफ चेन सर्वे। प्रिन्सिपल अफ चेन सर्वे भनेको चेन ट्रायङ्गुलेसन हो, अर्थात् ट्रायङ्गुलेसन हो। मतलब हाम्रो सर्वे कार्यले जस्तै हाम्रो एरिया निकाल्ने कार्य छ, हाम्रो क्षेत्रफल निकाल्ने कार्य छ भने हामीले क्षेत्रफल निकाल्नु पर्ने क्षेत्रलाई हामीले चाहिँ धेरैभन्दा धेरै ट्रायङ्गलहरूमा विभाजन गर्छौँ र प्रत्येक ट्रायङ्गलहरूको नाप लिँदै गरेपछि अनि सम्पूर्ण जग्गाको नाप निकाल्छौँ। त्यस्तो सर्वे भनेको हाम्रो चेन सर्वे हो। भनेपछि प्रिन्सिपल अफ चेन सर्वे भनेको हाम्रो चेन ट्रायङ्गुलेसन अथवा ट्रायङ्गुलेसन नै हाम्रो चेन सर्वे गर्ने तरिका हो, जहाँ चाहिँ हामीले कुनै पनि एउटा एरियालाई चाहिँ धेरै नम्बरहरूमा सानसाना ट्रायङ्गलहरूमा विभाजन, सानसाना त्रिभुजहरूमा विभाजन गर्छौँ र ती त्रिभुजहरूलाई राम्रोसँग नापेर हिसाब गरेपछि हामीले सम्पूर्ण जग्गाको, पुरै होल जग्गाको नै हामी क्षेत्रफलहरू निकाल्न सक्छौँ। र प्रत्येक हामीले बनाउने ट्रायङ्गलहरू चाहिँ हाम्रो वेल कन्डिसन ट्रायङ्गल हुनुपर्छ। हामीले बनाउने त्रिभुजहरू हाम्रो वेल कन्डिसन खालको हुनुपर्छ, नत्र भने हामीलाई चाहिँ इररहरू आउने सम्भावना एकदमै हाई हुन्छ। आउनुहोस् वेल कन्डिसन ट्रायङ्गल भनेको के हो बुझौँ। वेल कन्डिसन ट्रायङ्गल भनेको एउटा त्यस्तो ट्रायङ्गल हो जसको चाहिँ कुनै पनि कोण 30 डिग्रीभन्दा ठुलो र 120 डिग्रीभन्दा सानो हुनुपर्छ। त्यस्तो ट्रायङ्गल, त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ, वेल कन्डिसन ट्रायङ्गल अथवा वेल कन्डिसन त्रिभुज भन्न सक्छौँ। यदि कोणको आधारमा हेऱ्यो भने हाम्रो चाहिँ 30 डिग्रीदेखि 120 डिग्री भित्र पर्नु पर्यो र हामी चाहिँ रेसियोको आधारमा अर्थात् हाम्रो लामो भुजा र छोटो भुजा, जस्तै यो लामो भुजा र यो छोटो भुजाको अनुपात भनेको हाम्रो 1:2 भित्र हुनु पर्यो। 1:3 भएर भएन, 1:4, 1:5 यस्तो बढेर भएन कि कम हुनु पर्यो, डबल हुनु पर्यो कि। कुनै पनि एउटा त्रिभुजको सानो भुजा र ठुलो भुजा बिचको अनुपात भनेको 1:2 हुनु पर्यो, अर्थात् सानो भुजाको डबल चाहिँ ठुलो भुजा हुनु पर्यो। त्यस्तो भयो भने त्यसभित्र परेका त्रिभुजहरूलाई हामी के भन्छौँ, वेल कन्डिसन ट्रायङ्गल अथवा वेल कन्डिसन त्रिभुज भन्छौँ। र एकदमै राम्रो आइडियल वेल कन्डिसन ट्रायङ्गल अर्थात् आइडियल ट्रायङ्गल भनेको चाहिँ हाम्रो यो प्रत्येक एङ्गलहरू 60 डिग्री भएको र प्रत्येक भुजा बराबर भएको, प्रत्येक साइड बराबर भएको त्रिभुज हो। यस्तो ट्रायङ्गललाई हामी के भन्छौँ, यस्तो ट्रायङ्गललाई हामी चाहिँ वेल कन्डिसन ट्रायङ्गलको पनि आइडियल ट्रायङ्गल भन्छौँ। र वेल कन्डिसन ट्रायङ्गल भनेको 30 डिग्रीदेखि लिएर 120 डिग्री भित्रका सम्पूर्ण एङ्गलहरू समावेश भएकोलाई चाहिँ हामी वेल कन्डिसन ट्रायङ्गल मान्न सक्छौँ। यहाँ एउटा इल कन्डिसन ट्रायङ्गल छ जुन चाहिँ हाम्रो एउटा एङ्गल चाहिँ के छ, 135 डिग्री छ, जुन चाहिँ हाम्रो 120 डिग्रीभन्दा ठुलो भयो। यसलाई हामी चाहिँ वेल कन्डिसन ट्रायङ्गल मान्दैनौँ, यसलाई हामी चाहिँ इल कन्डिसन ट्रायङ्गल भन्छौँ। वेल कन्डिसन ट्रायङ्गल नै हुनुपर्ने कारण किन हो त? वेल कन्डिसन ट्रायङ्गल भएन भने चाहिँ हाम्रो यो एपेक्स, यो त्रिभुजको यो चुच्चोहरू चाहिँ एकदमै लामो हुन्छ, जसले गर्दा चाहिँ
रेखा यो चाहिँ दुईटा रेखाहरू जोडिने पनि यता पनि रेखा नै भएर जान्छ, जसले गर्दाखेरि चाहिँ एक्युरेट इन्ड पत्ता लगाउन गाह्रो हुन्छ, जसले गर्दा हामीलाई नाप्दाखेरि स्केलले नाप्दाखेरि नै गाह्रो पर्छ, समस्या आउँछ, इरर आउँछ। र अर्को कुरा भनेको हामीले फिल्डमा पनि कुनै एउटा भुजा एकदमै लामो छ भने त्यहाँ चाहिँ चेनले मात्रै नाप्दाखेरि चाहिँ हाम्रो चेनमै पनि इरर आउन सक्छ। चेन धेरै लामो तन्केपछि स्याग हुनसक्छ, स्याग भएपछि हाम्रो स्यागिङ प्रब्लम आउँछ, जसले गर्दा चाहिँ हाम्रो नाप चाहिँ धेरै नापिएको हुन्छ, किनकि टेप चाहिँ तल झुत्लिएको हुन्छ नि त, तल स्याग भएको हुन्छ। त्यही भएर हामीले चाहिँ धेरै लामो कुनै पनि साइड त्यस्तो चाहिँ प्रेफर गर्दैनौँ। हामीले चाहिँ वेल कन्डिसन ट्रायङ्गलभित्रका ट्रायङ्गलहरू पार्छौँ। र सामान्य एउटा तरिका चाहिँ के ख्याल गर्नु पऱ्यो भने चाहिँ हामीले चेन सर्वेबाट काम गर्दैछौँ भने चाहिँ एङ्गलहरू लगभग 60 डिग्री मिलाउन खोज्ने र प्रत्येक भुजाहरू चाहिँ बराबर राख्न खोज्ने। त्यस्तो गऱ्यो भने आफै आफ हामीले के प्राप्त गर्न सक्छौँ, वेल कन्डिसन ट्रायङ्गल प्राप्त गर्न सक्छौँ। र अर्को त छँदैछ 30 डिग्रीभन्दा ठुलो र 120 डिग्रीभित्र सानो कोण पार्न सक्यो भने हामीले वेल कन्डिसन ट्रायङ्गल सजिलो पार्न सक्छौँ। र अर्को तरिका भनेको छोटो र सबभन्दा लामो भुजाको अनुपात भनेको 1:2 राख्ने, 1:2 को रेसियोमा राख्न सक्यो भने हामीले त्यसरी पनि सजिलै वेल कन्डिसन ट्रायङ्गल प्राप्त गर्न सक्छौँ। सकेसम्म 1:1 तिर राख्नु पर्यो, त्यो गऱ्यो भने हाम्रो आइडियल ट्रायङ्गल बन्छ। र हामीले चाहिँ 1:2 भन्दा भित्र राख्न सक्यो भने वेल कन्डिसन ट्रायङ्गल राम्रैसँग बन्ने भयो। र एउटा जग्गा रहेको छ जहाँ चाहिँ एउटा नमिलेको जग्गाले हामीले चाहिँ यसरी कभर गऱ्यौँ र अब यसको क्षेत्रफल निकाल्छौँ। यसको क्षेत्रफल निकाल्ने तरिका भनेको हाम्रो यसलाई चाहिँ हामीले साना साना त्रिभुजहरुमा विभाजन गर्ने नै हो। मैले चाहिँ यहाँ बसेर त्रिभुजमा विभाजन गरेँ। यही नै बस्नुको कारण भनेको मैले वेल कन्डिसन ट्रायङ्गल प्राप्त गर्नु थियो। र हामीले फिल्डमा काम गर्दा पनि हामीले यसरी काम गर्नु पर्यो कि सकेसम्म बिचमा बसेर लिए पनि भयो। कुनै पनि एउटा कर्नरमा बस्ने, कुनै पनि एउटा यता कुनामा बसेर हामीले सजिलै के गर्न सक्ने भयो। जस्तै यहाँ बसेर हामीले प्रत्येक कुनामा चाहिँ नापेसरी चाहिँ टेपले नापेर हामीले यसको दूरी निकालेपछि हामीले सजिलै पछि हिसाब गर्न सक्ने भयो। र बस्दाखेरि हामी बस्नुपर्ने ठाउँ भने कस्तो हुनु पर्यो भने सबै कोणहरू सबै कुनाहरू चाहिँ छोटो परोस् कि। जस्तै मैले यहाँ बसेर चाहिँ यता काम गरेँ भने चाहिँ यो चाहिँ एकदमै लामो पर्ने भयो, टेप पनि धेरै तन्किने भयो र हाम्रो मेन कुरा भनेको त वेल कन्डिसन ट्रायङ्गल नै प्राप्त हुन्न। त्यही भएर हामीले यसरी काम गर्दैनौँ। यो कुरा चाहिँ विशेष ख्याल गर्नु पर्यो। र यहाँ चाहिँ मैले चाहिँ एउटा जग्गालाई चाहिँ यसरी विभिन्न त्रिभुजहरुमा विभाजन गरेको छु। र अब म प्रत्येक त्रिभुजको यसको छुट्टै यसको छुट्टै यसको छुट्टै यसको छुट्टै यसको छुट्टै हिसाब गरेर यसको क्षेत्रफल निकाल्छु र प्रत्येकलाई जोडेपछि मैले सम्पूर्ण यो जग्गाको नै क्षेत्रफल प्राप्त गर्छु। जस्तै यहाँ मैले त्यसलाई अलि ठुलो गरेर देखाएँ। जस्तै हाम्रो तीनटै भुजाहरूको नाप थाहा छ भने त्यस्तो बेलामा कसरी चाहिँ क्षेत्रफल निकाल्ने, आउनु छोटो त्यसबारे पनि बुझौँ, छोटकरीमा बुझौँ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले त एकदमै इजी लाग्न सक्छ। तैपनि म त्यस्ता दर्शकहरूलाई टार्गेट गरेर भन्दैछु कि जसलाई चाहिँ क्याल्कुलेसन सम्बन्धी त्यति नलेज छैन। मानौँ कि हाम्रो त्रिभुजको तीनटै भुजाहरूको नाप हामीलाई थाहा भयो। यो चाहिँ हामीले टेपले फिल्डमा नापेर चाहिँ यसको लम्बाइ निकाल्न सक्यो, अर्थात् हामीले नक्सामा पनि नापेर ब्लुप्रिन्टमा पनि नापेर यसको तीनटै भुजाको नाप थाहा पायो भने यस्तो बेला यसको क्षेत्रफल निकाल्ने सूत्र भनेको यो नै हो। क्षेत्रफल A = √S S - A S - B S - C, जहाँ चाहिँ यस भनेको चाहिँ हाम्रो सेमी पेरिमिटर हो, अर्थात् सम्पूर्ण भुजालाई जोड्ने र त्यसलाई दुईले भाग गर्ने। A + B + C गर्ने, A B C यो तीनटै जोड्ने, त्यसलाई दुईले भाग गरिदिएपछि यसको भ्यालु आउँछ। र यसको भ्यालु आएपछि त्यसपछि त यो फर्मुलामा राखेर हामीले हिसाब गरेर त्यसको क्षेत्रफल निकाल्न सक्ने भयो। आउनुहोस् एउटा उदाहरण हेरौँ जहाँ चाहिँ यहाँ तीनटा भुजाहरू छन् जसको लम्बाइ 5 मिटर, 4 मिटर, 3 मिटर रहेको छ। मैले माने कि A भनेको हाम्रो 5 मिटर छ, B भनेको 4 मिटर छ र C भनेको 3 मिटर छ। यहाँ यस्तो हार्ड एन्ड फास्ट रुल छैन कि यो तपाईँले A नै यसलाई मान्नुपर्छ, B नै यसलाई मान्नुपर्छ भने त्यस्तो कुनै पनि हुँदैन। तपाईँले जुन पनि मान्न सक्नुहुन्छ। र त्यसपछि म यसको भ्यालु निकाल्छु। यस भनेको A + B + C / 2 सबैले जोड्यो, 2ले भाग गरेपछि 12 आयो, 12/2 गर्दाखेरि 6 आयो, भनेको 6 आयो हैन। यसको भ्यालु 6 आयो। त्यसपछि एरिया भनेको यस S - A S - B S - C, यस भनेको 6 हो, यस - A 6 - 5 6 - 4 6 - 3 गर्दाखेरि 6 मिटर स्क्वायर, 6 वर्ग मिटर चाहिँ हाम्रो यो त्रिभुजको क्षेत्रफल आयो। र यसरी नै हामीले विभाजन गरेका सम्पूर्ण त्रिभुजहरूको क्षेत्रफल निकालेर जोड्यो भने हामीले सम्पूर्ण जग्गाको नै हामीले क्षेत्रफल निकाल्न सक्छौँ। र म यहाँ तपाईँलाई थोरै बुझाउन चाहन्छु। जस्तै यहाँ चाहिँ मैले एउटा सानो फिगर देखाएको छु। यहाँ चाहिँ मानौँ कि हाम्रो बाउन्ड्री चाहिँ हाम्रो जग्गा चाहिँ यस्तो एकदमै नमिलेको जग्गा छ। यस्तो जग्गाको क्षेत्रफल नाप्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भने प्रत्येक बाउन्ड्रीलाई कभर हुने गरी पहिला यस्तो
स्ट्रेट लाइनहरुले कभर गर्नु पर्यो यसरी सीधा सीधा रेखाहरु तानेर सबै बाउन्ड्री कभर गर्ने अनि त्यसपछि ट्रायंगल बनाउने वेल कन्डिसन ट्रायंगल बनाउने प्रत्येकको वेल कन्डिसन ट्रायंगल बनाएर नाप लिने प्रत्येक ट्रायंगलहरुको हिसाब गरेर नि प्रत्येक ट्रायंगलहरुको क्षेत्रफल निकालेर जोड्यो भने हामीले सम्पूर्ण जग्गाको क्षेत्रफल प्राप्त गर्न सक्छौं र यहाँ म तपाईलाई थोरै कन्सेप्चुअली भन्न गइरहेको छु जस्तै हाम्रो एउटा नेपालको नै क्षेत्रफल निकाल्नु पर्यो भने चाहिँ के गर्ने त जस्तै नेपालको नै क्षेत्रफल निकाल्नु पर्यो भने नेपालको प्रत्येक भागले चाहिँ हामी ट्रायंगलमा विभाजन गर्छौं वेल कन्डिसन ट्रायंगलमा र प्रत्येक ट्रायंगलको साइडहरु चाहिँ एकदमै राम्रोसँग एकदम एक्ज्याक्टली नापेर हामीले साना साना ट्रायंगलहरुको क्षेत्रफललाई जोडेर हामीले सम्पूर्ण नेपालको नै क्षेत्रफल र यो हिसाब चाहिँ हामी अब प्रत्येक चोटी गर्न त गाह्रै होला र म तपाईलाई एउटा एक्सेल फाइल बनाएको छु मैले जुन चाहिँ तपाईलाई एकदमै महत्त्वपूर्ण र सहयोगी हुन सक्छ आउनुस् एक्सेल फाइल पनि हेरौं जहाँ चाहिँ हामी यी प्रत्येक त्रिभुजहरुको क्षेत्रफल चाहिँ एक्सेलबाट निकाल्ने छौं जग्गालाई चाहिँ 5 टुक्रा यसरी 5 टुक्रा भन्दा कम 2 टुक्रा भन्दा बढी किनकि 2 टुक्रा त बनाउन नि पर्यो 5 देखि 2 टुक्रा भित्रको लाई चाहिँ एक्सेलबाट हिसाब गर्ने गरी एउटा सीट बनाएको छु जुन चाहिँ तपाईलाई एकदम महत्त्वपूर्ण हुन सक्छ जहाँ चाहिँ तपाईले के गर्नु पर्यो भने प्रत्येक पहिलो जग्गालाई चाहिँ 5 टुक्रा 2 टुक्रा देखि लिएर 5 टुक्रामा विभाजन गर्नु पर्यो र यहाँ चाहिँ तपाईले भ्यालु राख्नु होला जस्तै अघि हामीले लिएथ्यौं कति लिएथ्यौं 5 थियो A को भ्यालु B को भ्यालु 4 मिटर थियो C को भ्यालु 3 मिटर थियो यसको क्षेत्रफल कति आथ्यो 6 वर्ग मिटर आथ्यो यसरी नै हाम्रो चाहिँ मानौं कि अहिले हाम्रो सबै त्रिभुजको नाप चाहिँ त्यति नै छ 5 4 3 5 4 3 तीनटा त्रिभुजमा विभाजन गरे यताको दुईटा चाहिँ मैले 0 0 दिन्छु मैले मेरो नमिलेको जग्गालाई मैले 3 टुक्रामा विभाजन गरेको माने र 3 टुक्राको नाप चाहिँ यहाँबाट दिए तीनटा त्रिभुजको नाप चाहिँ तीनटा त्रिभुजको क्षेत्रफल यहाँबाट हिसाब गरेर यहाँ आयो र यो जोडिएर चाहिँ यहाँ चाहिँ जम्मा क्षेत्रफल मेरो नमिलेको जग्गाको क्षेत्रफल 18 वर्ग मिटर भयो जुन चाहिँ हाम्रो 193.769 वर्ग फिट भयो र पहाडी प्रणाली रोपनी आना पैसा दाममा यति भयो र तराई प्रणाली चाहिँ बिघा कट्ठा धुरमा चाहिँ यति भयो र यो सिट चाहिँ म तपाईलाई डिस्क्रिप्सन बक्समा यसको लिंक राख्छु त्यहाँबाट तपाईले यसलाई डाउनलोड गर्नु होला र तपाईले मोबाइलमा पनि यसलाई खोलेर तपाईले यहाँ चाहिँ भ्यालुहरु राखेर तपाईले सजिलै नमिलेको जग्गाको क्षेत्रफल निकाल्न सक्नुहुन्छ आजको भिडियोमा यति नै र म अर्को यसको हिसाब गरेको चाहिँ यसको दोस्रो पार्टमा लिएर आउने छु त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनु होला सिभिल इन्जिनियरिङ अफ नेपाल च्यानल हेर्दै गर्नु होला प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नु होला आजको लागि यति नै धन्यवाद